आज हामी यस भिडियोमा अहिलेको सिनेरियोमा अहिलेको जुन सिचुएसन भइरहेको छ यो बेला सबसे राम्रो परफर्म कुन हो, सबसे सेफ कुन परफर्म चाहिँ हुन सक्छ, तपाईले कुन परफर्ममा जाँदा हुन्छ भनेर चाहिँ ती कुराहरू चाहिँ आज हामी यस भिडियोमा डिस्कस गर्नेछौँ। त्यसैले ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। तर मेरो एउटा रिक्वेस्ट छ, यो भिडियो चाहिँ पुरा हेर्नु, किनकि आधी अधुरो कुरो सुनेर जानुहुन्छ भने तपाईलाई नै हार्मफुल हुन्छ। कि त भिडियो हेर्दै नहेर्नु, हेर्ने पनि पुरा हेर्नु। सबसे पहिलो मैले अगाडिदेखि भन्दै आएको छु, अफरको पछि नलाग्नुस्। परफर्मले के फिचर्स दिन्छ त्यो हेर्ने र त्यो टप परफर्मको लिस्टमा छ कि छैन हेर्ने। र अझ झन् यो अहिलेको सिनेरियोमा चाहिँ म के भन्छु भने जहिले पनि टप 10 परफर्म कुन छ त्यो हेर्नुस् अनि जानुस्। त्यो भनेको तपाईले पर्फेक्ट तरिकाले थाहा पाउने हो भने परफर्म म्याच भन्ने वेबसाइट छ हैन, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यहाँ रिभ्यू छ मान्छेहरुको, ओभरअलमा त्यहाँबाट हेर्न सकिन्छ टप 10 भन्ने। यो चाहिँ अब टप 10 तपाईले छान्नुभयो। अब त्यसपछि के गर्नु पर्यो भने तपाईले ती टप 10 बाट कुन परफर्मले चाहिँ युएस क्लाइन्टलाई कम्प्लिटली ब्यान गरेका छन् ती परफर्म तपाईले चुज गर्नु पर्यो। तिनीहरु चाहिँ अहिले सेफेस्ट छन्, जसले चाहिँ युएस क्लाइन्ट्सलाई सर्भिस दिन बन्द गरिसक्यो। वा भनौँ MT5 जुन प्लेटफर्म छ, MT5 MT4 त्यो प्लेटफर्म चाहिँ युएस क्लाइन्टलाई उनीहरूले अफर गर्दैन भने त्यो परफर्म सेफ हो। अब अर्को कुरा के भने यदि कुनै पनि परफर्मले डिफ्रेन्ट प्लेटफर्म चाहिँ युएस क्लाइन्टलाई दिँदैछ भने त्यो परफर्मसँग जाँदा हुन्छ। तर यो चाहिँ अलिकति अनसर्टेन हुने भयो। त्यसैले म के भन्छु भने जुन परफर्मले चाहिँ कम्प्लिटली युएस क्लाइन्टलाई ब्यान गरेको छ ती परफर्मसँग जाँदा हुन्छ। म लिस्ट राखिदिन्छु यहाँनिर है। अहिलेको टाइममा यिनीहरू बेस्ट छन्, यो फोटो हेर्न सक्नुहुन्छ यहाँनिर यो बेस्ट छन्। र अब मैले चलाउँदै आएको परफर्म जस्तै एसएफटी हैन, स्किल फन्डेड ट्रेडर र फन्डेड इन्जिनियर छ। यो अहिलेको सिनेरियोमा यो अहिलेको पोइन्टमा म तपाईहरुलाई सजेस्ट गर्न सक्दिनँ, म गर्दिनँ पनि, किनकि तिनीहरूले अझै पनि युएस क्लाइन्टलाई अफर गरिरहेछन्, उनीहरूले ब्यान गरेका छैनन्। तर उनीहरूले डिफ्रेन्ट प्लेटफर्म चाहिँ इन्ट्रोड्युस गर्दैछन्। तर डिफ्रेन्ट प्लेटफर्म युज गरे पनि यो पर्मानेन्ट सोलुसन होइन। यदि युएस क्लाइन्टलाई उनीहरूले अफर गरिराखे भने प्रब्लम आउन सक्छ पछि। त्यही भएर यो मैले देखाएको फोटो मध्येबाट यो अब अहिलेको मैले जुन अहिले भिडियो बनाउँदैछु यो बेला यो टाइमसम्म चाहिँ यिनीहरूले चाहिँ कम्प्लिटली युएस क्लाइन्टलाई ब्यान गरिसके। त्यसैले यहाँ मध्येबाट एउटा हेर्दा हुन्छ। अब मैले एसएफटी र एफई अहिले सजेस्ट गर्दिनँ भनेर चाहिँ त्यो नराम्रो छ भन्न खोजेको होइन है। उनीहरूको सर्भिसहरू राम्रो छ, ओभरअलमा मैले युज गरेको छु पर्सनली र ओभरअलमा उनीहरूको सर्भिस मलाई राम्रो लाग्छ। तर पनि के छ भने उनीहरू अझै पनि युएस क्लाइन्टलाई रिमुभ ब्यान गऱ्यौँ भनेर कुनै पनि एनाउन्समेन्ट गरेका छैनन्। त्यही भएर मेरो हिसाबले चाहिँ यदि युएस क्लाइन्टलाई चाहिँ यिनीहरूले ब्यान गरेनन् भने पछि प्रब्लम आउन सक्छ। उनीहरूले पछि गएर गर्छन् पनि होला, किन उपाय ल्याउलान् है। त्यसैले यो अहिलेको टेम्पोररीली चाहिँ एसएफटी र एफई चाहिँ तपाईँको लागि राम्रो होइन। र यहाँ मध्ये मैले देखाएको जुन फोटो थियो यहाँनिर यिनीहरूले चाहिँ युएस क्लाइन्टलाई ब्यान गरिसकेछन्। र यहाँ मध्ये पनि म चाहिँ कुन सजेस्ट गर्छु भने एफटिएमओ फाइबर्स भन्ने चाहिँ म सजेस्ट गर्छु, किनकि यिनीहरू भनेको निकै पुराना हुन् होइन। र यतिका वर्षमा धेरै यस्ता प्रब्लमहरू आयो होला, र यिनीहरूले सबै यो प्रब्लमलाई फेस गरिसकेर यिनीहरू स्ट्रङ बिल्ड भएको कम्पनी जस्तो लाग्छ मलाई। त्यही भएर तपाईँहरू यसमा जान सक्नुहुन्छ। अब महँगो छ है, तर पनि के छ भने यदि मैले लिने हो यस्तो म मेरो जेन्युन रिकमेन्डेसनमा के भन्छु भने जस्तै म अब कुनै किन्नु परेमा म चाहिँ एफटिएमओ कि त फाइबर्समा जान्छु। र यी सबैको लिङ्क म मुनि डिस्क्रिप्सनमा छोडिदिन्छु। मैले जुन सजेस्ट गर्छु तिनीहरूको त सबै त्यहाँ राखिदिन्छु। सबै युएसलाई ब्यान गर्ने कम्पनी राम्रो छ भन्ने पनि हुँदैन, हामीले रिभ्यू चाहिँ गर्नुपर्ने हुन्छ है। सबै कुरो हेर्नुपर्छ। त्यो कुरोहरू त मैले अगाडि भिडियोमा भनेको छु। तर सबै रिभ्यू गरिसकेर टप 10 सबै छानिसकेर सबै हेरिसकेर तपाईँले युएस क्लाइन्टलाई ब्यान गरेको छ कि छैन त्यो कुरो पनि हेर्नु होला।